आज साथीहरु ग्लोबल आईएमई क्यापिटल लिमिटेडले चाहिँ अर्को म्युचुअल फन्ड निष्कासन गर्न गइरहेको छ र आजको यस भिडियोमा कुन म्युचुअल फन्ड हो र कति कित्ता म्युचुअल फन्ड निष्कासन गर्न गइरहेको छ सोसँग सम्बन्धित सम्पूर्ण जानकारीहरु आजको यस भिडियोमा तपाईहरुलाई गराउनेछु सो भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनु होला अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला आउनुस् भिडियोलाई अगाडि बढाउँ ग्लोबल आईएमई क्यापिटल लिमिटेडले चाहिँ अर्को म्युचुअल फन्ड निष्कासन गर्ने भएको छ क्यापिटलले ग्लोबल आईएमई ब्यालेन्स फन्ड एक निष्कासन गर्न लागेको हो यो योजनाको इकाइका लागि असार 22 गते आवेदन दिन सकिनेछ क्यापिटलले प्रति किता 10 रुपैयाँ अंकित दरमा भने 1,20,00,00,000 रुपैयाँ बराबरको 12 करोड इकाइ बिक्रीमा ल्याउन लागेको हो हतसाथीहरु निष्कासन गरिने कुल इकाइ मध्ये कुल बिक्री भएको इकाइ संख्याको 15% अर्थात् 1.50% वा 18,00,000 इकाइ ग्लोबल आईएमई क्यापिटललाई र बाँकी रहेको 13.50% अर्थात् 1,62,00,000 इकाइ कोष प्रबन्धक ग्लोबल आईएमई ब्याङ्कलाई सुरक्षित गरी बाँकी रहेको 10,20,00,000 इकाइ सर्वसाधारणलाई बिक्री गर्न लागेको हो उक्त फन्डमा पनि न्यूनतम 100 देखि 1,20,00,000 इकाइसम्म आवेदन दिने व्यवस्था गरेको छ ग्लोबल आईएमई म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने सो फन्डको इकाइमा असार 26 गतेसम्म आवेदन दिन सकिनेछ उक्त समयमा सबै इकाइ बिक्री नभएको खण्डमा भने साउन 4 गतेसम्म आवेदन म्याद थप गर्न सकिनेछ 10 वर्षको अवधिको उक्त फन्डको इकाइमा लगानीकर्ताले धितोपत्र बोर्डबाट आश्वा अनुमति लिएका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर वेब तथा एप्सबाट पनि आवेदन दिन सकिनेछ यो एक बन्दमुखी आयोजना हो ग्लोबल आईएमई क्यापिटल ग्लोबल आईएमई ब्याङ्कको पूर्ण स्वामित्व भएको सहायक कम्पनी रहेको छ वेल साथीहरू अहिलेलाई यति नै नमस्कार